सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, मार्केट प्रेस्क्रिप्सन कार्यक्रममा यहाँलाई स्वागत छ। हामी यो कार्यक्रममा शेयर बजारको पछिल्लो अवस्था र अब बजारले कुन स्वरूप धारण गर्ला, बढ्ला अथवा घट्ला, एउटा अनुमानको कुरा हो यो शेयर बजार। त्यसबारेमा हामी विज्ञसँग हरेक साता कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ प्राविधिक विश्लेषण गर्दै आउनुभएका, बजारलाई नजिकबाट हेर्दै आउनुभएका विष्णु प्रसाद बस्याल। उहाँसँग हामी कस्तो सेयर किन्दाखेरि फाइदा होला अथवा कस्तो सेयर आफूसँग छ भने त्यसलाई बेच्दा फाइदा होला, यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच। अब यहाँसँग हामीले यस अगाडि कुरा गर्दाखेरि यो नेप्सी अल टाइम हाई जुन 3200 प्लस भएको थियो त्यसबाट फर्किँदै थियो। अब चाहिँ फर्केको बजार चाहिँ त्यही ब्रेक गरेपछि मात्रै करेक्सन हुन्छ भन्नुभएको थियो, तर बिचमा अब बढेको बजार फेरि अधोगतिमा छ। किन यस्तो भयो? अनि ब्रेक गरेपछि करेक्सन भन्दा पनि तपाईँको लगभग 31-3200 को आसपासबाट हुन सक्छ भन्ने कुरा हो। लगभग तपाईँको 3000 को आसपास 2980 पुगेर फर्किएको त्यो। मैले बजार चाहिँ तपाईँको इट्स अ रफ एस्टिमेसनका कुराहरू र एक्सपेक्टेड एज अ लगभग 31-32 सम्म जान्छ कि भन्ने कुरामा तपाईँको 3000बाट फेरि फर्किएको स्थिति हो। त्यो भनेको इट्स अ पार्ट अफ द करेक्सन्स है। तपाईँको इभन 3000बाट नफर्किएर तपाईँको 3100 या 3200 गइदिएको भए पनि यतिसम्मको करेक्सन्स आउँथ्यो नै, त्यो बजारको नेचुरल टेन्डेन्सी हो। त त्यहाँ नपुगिकन लगभग 3000बाटै करेक्सन स्टार्ट भयो। त पोसिबली अब अलि टाइम टेकिङ करेक्सन्स र हुनसक्छ अहिले इमिडिएटली हामीले हेर्दाखेरि त 2740 मा एउटा राम्रो सपोर्ट देखिएको छ। 38.2% को रिट्रेसमेन्ट लेभल पनि त्यही नै हो। यदि त्यहाँ पनि तपाईको अल्टिमेटली सपोर्ट लिन सकेन भने पोसिबली त्यो एन्टायर र्याली जुन 2260 बाट 2980 गएको बजार हो त्यसको 50% करेक्सन्स भनेको मोटामोटी तपाईले लगाउनुस् 720 पोइन्टको थियो भने 365 पोइन्टको करेक्सन्स गर्दाखेरि 2640 देखि 2600 को बीचमा कहीँ पनि एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना छ। तर त्यो करेक्सन्स पनि यत्तिकै आउने होइन। तपाईको एकपटक मस्ट प्रोबेबली हुनसक्छ आइतबार सोमबार अनवर्डबाट बजारले फेरि एकपटक मास्तिरको बाउन्स जाने अनि त्यसपछि फेरि करेक्सन्स गर्ने, त्यसले चाहिँ अलिकति तलमाथिको जिगज्याग गर्दै करेक्सनले टाइम लिने त्यो सम्भावना छ। तर अल्टिमेट जर्नी चाहिँ तपाईँको बुलिस जर्नी नै छ। अब मास्तिर जानुपर्ने बजार बीचबाट किन फर्कियो भन्ने कुरामा त बीचबाट साना साना करेक्सन्सहरू हुन्छ, फर्किन्छ। ओभरअल ट्रेन्ड के हो बजारको भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। ओभरअल ट्रेन्ड इट्स म त बारम्बार रिपिट गरिराखेको छु विभिन्न प्लेटफर्म विभिन्न ठाउँमा। मेरो आफ्नो विश्वास के हो भन्दाखेरि आउनेवाला 2 वर्ष ओभरअल बजारको ट्रेन्ड एक्सट्रिमली बुलिस छ। यो सामान्य करेक्सनलाई त स्वाभाविकै मान्नुपर्छ। 20-30 अङ्क 40 अङ्क कहिलेकाहीँ सेन्चुरी नै हानेर घटिदिन्छ होइन। अनि यो साता त 140 अङ्कले नै घटिदियो भनेपछि यो लगानीकर्ताको मनोबल किन यसरी खस्किन्छ? अनि त्यो कस्तो छ भन्दाखेरि मार्केट जुन किसिमले अब हामीले दुईटालाई रिलेटिभली कम्पेरिटिभमा हेर्नुपर्छ होइन। हाम्रो नेपालको मार्केट कस्तो हो भन्दाखेरि बढ्दाखेरि पनि त फेरि त्यस्तै गरिएछ नि त, त्यसलाई पनि त हामीले एक्सेप्ट गर्नु पर्यो नि। बढ्दाखेरि पनि जबकि यसको अन्त्य नै छैन, जहीँ गरी तपाईको जस्तो 2260 लगाइसकेपछि अर्को दिन अपवर्ड सर्किटै लगाइदियो, 6% बढ्यो मार्केट, अपवर्ड सर्किट लगाएर क्लोज भयो हैन। बढ्दाखेरि पनि 4% 5% बढ्ने या 3% भन्दा मास्तिर बढ्ने सिंगल डेमा, त्यो त धेरै इन्सिडेन्टहरू छ नि त।
अब त्यो लगातार बढ्ने क्रममा बिचमा एकदमै तपाईँको एक दिनको मात्रै करेक्सन्स हुने, धेरै करेक्सन्सहरू नहुने भए पनि 30-40 पोइन्टको मात्रै करेक्सन्स हुने गरेर त्यसरी लगातार ब्याक टु ब्याक बजार मासतिर बढेको छ भने कुनै न कुनै दिन त फेरि अलि ठुलो अङ्कले पनि खस्छ। त पर्सेन्टेज टर्ममा हामीले हेर्ने हो भने रिसेन्ट टाइममा अलि ठुलो पर्सेन्टेज टर्ममा अस्तिहरू एक दिन खसेको थियो, जुन चाहिँ 3.5% भन्दा बढी खसेको थियो। त्यो हुन्छ। यहाँ चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि अहिले आएर लगानीकर्ताहरूको जुन बिहेभियर हो त्यो बिहेभियर चाहिँ अलि क्विक एक्सन लिने खालको बिहेभियर भइदियो, धैर्यता नभएको बोथ साइडमा छ फेरि है। त्यो हामीले बजार खस्दाखेरि मात्रै धैर्यता नभएको भन्ने होइन, बढ्दाखेरि पनि धैर्यता छैन मान्छेमा। किन भन्दा अहिले भर्खरै किनेन भने त भोलि पाइँदैन कि जस्तो गरेर होइन। धेरै जसो स्टक्सहरूमा हामीले हेर्छौँ ओपर सर्किटै लगाएर चाहिँ किनिराखेको हुन्छ होइन। अनि सानो एउटा खबर आउन पाएको छैन, त्यो खबरको इम्प्याक्ट के हो भन्ने थाहा छैन, अप्पर सर्किट लागेको हुन्छ। र मार्केटको लिक्विडिटी पनि कम छ। हामीले हेऱ्यौँ भने कतिपय इन्सुरेन्स, कतिपय माइक्रो फाइनान्स कम्पनीहरूको सेयर्स, इभन तपाईँको हाइड्रो पावरदेखि लिएर कतिपय कम्पनी, धेरै कम्पनीहरूको हामीले इक्जाम्पल पाउँछौँ। दिनको 1000-2000 किताभन्दा बढी सेयर ट्रेड हुँदैन होइन। त्यो भनेको बजार इलिक्विड हो होइन। बजारमा चाहिँ अलिकति बढी भोल्युम चाहिँ ट्रेड हुनुपर्ने हो। त्यो नेचरले गर्दाखेरि पनि त्यो एक त पहिलो नम्बर सेयर बजारको लिक्विडिटी होइन, लिक्विड छैन बजार, तपाईँको कम नम्बर अफ सेयर ट्रेड हुन्छ। अर्को चाहिँ तपाईँको लगानीकर्ताको जुन चाहिँ स्पेसिफिक त्यो एप्रोच हो त्यो बढ्दाखेरि ओभर एक्साइट हुने अनि घट्दाखेरि ओभरली प्यानिक हुने। अहिलेको रिटेल इन्भेस्टर्समा स्पेसिफिकल्ली यो अनलाइन आइसकेपछि जुन चाहिँ नयाँ रिटेल इन्भेस्टर्सहरूको जुन बिहेभियर हो त्यो बिहेभियरमा चाहिँ अलिकति ओभर रिएक्टिभ बिहेभियर, त्यसले गर्दाखेरि चाहिँ बजारको यो नेचर चाहिँ हामीले देख्न पाइरहेका छौँ। यो बजारमा कोरोना कहरको प्रभाव चाहिँ अघिल्ला दुईटा चाहिँ वेबमा देखिएको थियो। अब अहिले पनि अब सरकार ठ्याक्कै लकडाउन त गरेन, तर आत्तिएर स्मार्ट लकडाउनसम्म पुगेको अवस्था हो। तर सेयर बजारमा त्यसको असर चाहिँ देखिएन, किन होला? होइन, असर किन देखिनु, तपाईँले हामीले एउटा त सबै ठाउँमा मान्छेले रङ न्यारेटिभ सेट गरेका छन् है। रङ न्यारेटिभ के हो भन्दाखेरि हाम्रो नेपालले लकडाउन कति पटक फेस गर्यो पहिला त त्यसको हामीले क्याल्कुलेसन गरौँ। पहिलो पटक लकडाउन फेस गर्दाखेरि हामी सबैलाई थाहा छ सेयर बजार त्रासमा थियो। त्यो लगभग 32-33% बजार खसेको 1668बाट 1150 त्यही बेला नै आएको। लकडाउन खुलेर त्यसपछि लामो समयसम्म सेयर बजार पनि बन्द भयो। पहिलोपटक लकडाउनको कोरोनाको हल्ला चल्ने बित्तिकै लकडाउन हुन्छ है भन्ने बित्तिकै बजार पेनिकमा आएर दिनदिनै डाउनवर्ड सर्किट हामीले देखे होइन त। सर्किट लिमिट घटाउँदाखेरि पनि सर्किट लागेको पनि देखे हो हामीले होइन, हामी सबैले देखेकै कुरा हो। त भनेपछि पहिलो कोरोनामा चाहिँ बजार घट्ने रे, त्यसपछि लकडाउन हुँदाखेरि अर्को लकडाउन हुँदाखेरि बजार बढ्यो भन्ने चाहिँ न्यारेटिभ सेट गरेका छौँ हामीले। त्यो लकडाउन पिरियडभरि बजार कति बढेको रहेछ भनेर हामीले डाटा हेऱ्यौँ भने 16% मात्रै बढेको रहेछ, जबकि 1150 को लोबाट 3227 को हाईसम्म पुग्दाखेरि 180% बजार बढेको थियो। 180% मा त्यो लकडाउन पिरियडको कन्ट्रिब्युसन 16% मात्रै हो होइन। बाँकी रहेको जुन तपाईँको 164% हो त्यो त बिना लकडाउन नै बढेको थियो बजार होइन। त्यो यो रङ न्यारेटिभ हो होइन। मान्छेलाई चाहिँ लकडाउन भयो भने बजार बढ्छ, कोरोना भयो भने बजार बढ्छ होइन। मान्छेको के हुन्छ भन्दा पिपल हेभ अ भेरी सर्ट मेमोरी इन द फाइनेन्सियल मार्केट भन्छौँ होइन। उनीहरू तर लगानीको क्षेत्र खुम्चिँदाखेरि एउटा स्वाभाविक पनि हुन्छ नि। यस्तो हो कि तपाईँको बजार किन बढ्यो भनेर लजिक खोज्यो भने यसो भएर गऱ्यो होइन। त्यसो भए त्यो 1668बाट किन खसिया हो त, त्यहाँ पनि त लगानीको क्षेत्र खुम्चिया थियो होला नि त होइन। त्यो मैले भनिसकेँ नि, यो सबै रङ न्यारेटिभ हुन्। यो चाहिँ होइन। बजारको एउटा आफ्नो निश्चित ट्रेन्ड छ, दिशा छ, प्याटर्न छ होइन। साइकोलोजिकल प्याटर्नहरू हुन्छन्, त्यो त्यसको बेसिसमा चल्ने हो बजार। बाँकी कुराहरू जति पनि हामीले कारण दिन्छौँ त्यो जस्टिफाई गर्नको लागि मात्रै कारण हो। यो अब
अन्तर्राष्ट्रिय बजारलाई पनि अलिकति हेरिन्छ सेयर बजारमा। पछिल्लो समय त सेयरको अन्तर्राष्ट्रिय बजार त लगातार ओह्रालो जस्तो हाम्रो छिमेकी देशकै हेर्न सक्छौँ होइन। अरू बजारहरू पनि अब अहिले पछिल्लो समय चाहिँ घट्दो क्रममा छन्, त्यसले चाहिँ नेपालमा असर गर्दैन के छ? होइन, घट्दो क्रममा त छ, तर चाहिँ उनीहरूको पनि तपाईँको बुल मार्केट सिद्धिएर बियरिश जर्नी हो कि होइन भन्ने कुराहरू अभियसली तिनीहरूको बजार पनि हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा 10-15% को गिरावट चाहिँ त्यो टाइमली भइरहेको छ होइन। एउटा निश्चित उचाइमा पुगेपछि करेक्सन्स हुन्छ। अहिले पनि हामीले तपाईँको डाउ जोन्स इन्डस्ट्रियल एभरेज हेऱ्यौँ, S&P 500 हेऱ्यौँ, इन्डियाको निफ्टी र सेन्सेक्सहरू हेऱ्यौँ, 10-12%ले आफ्नो हाईबाट खसिसकेको स्थिति छ। त्यो फेरि जहिले पनि हाम्रो 10 देखि 15% को बिचमा योभन्दा बिचमा धेरै पटक गिरावट पनि भएको। अब हाम्रो ध्यान कता जान्छ भनेर हामीले हेऱ्यौँ भने नेपालको बजार खसिराखेको बेलामा अन्तर्राष्ट्रिय बजार खसेर यही त होइन कारण भनेर खोज्छौँ होइन। जबकि उनीहरूको बजार खसेको बेलामा हाम्रो बढेको पनि थियो हिस्ट्री होइन। उनीहरूको बढेको बेलामा 2016 देखि 2020मा हेरौँ न, उनी अन्तर्राष्ट्रिय बजार लगातार बढिराखेको छ, हाम्रो बजार लगातार खस्या होइन त। भनेपछि त्यो कोरिलेसन फ्याक्टर चाहिँ हुँदैन। तर हो, यदि धेरै ठुलो फाइनेन्सियल क्राइसिसलाई ट्रिगर गर्दै अन्तर्राष्ट्रिय बजार चाहिँ नराम्रो तरिकाले खसेको छ भने चाहिँ फेरि त्यसको प्रभाव हुन्छ। जस्तो मैले एक्जाम्पल तपाईँलाई दिन चाहेँ, फेब्रुअरी मार्चमा जुन अन्तर्राष्ट्रिय बजार खसेको थियो अल ओभर द ग्लोब 30-35% सबै बजार खसेको थियो। त्यसैको रिएक्सन हाम्रो नेप्सीमा पनि 30-35% आयो। त्यो भनेको अलिक ठुलो लार्जर फियर थियो, ग्लोबल फियर थियो भने अब चाहिँ धेरै ठुलो फियर छैन भने अन्तर्राष्ट्रिय बजार कहिले खस्ने कहिले बढ्ने उनीहरूको आफ्नो एउटा प्याटर्न छ। नेपालको पनि बजारको पनि आफ्नो प्याटर्न छ, त्यही अनुसार गर्ने हो। त मलाई जहाँसम्म लाग्छ तिनीहरूको बजार धेरै ठुलो गिरावटको दिशामा होइन, लामो बुल मार्केटको जर्नीमा त्यहाँ पनि करेक्सन्सहरू आएको। अब नेपालकै अर्थतन्त्रको कुरा गर्दाखेरि पनि अलिकति पछिल्लो समय चाहिँ सूचकहरू एकदम नकारात्मक छन् होइन। विदेशबाट आउने रेमिटान्स घट्या छ, आयात चुलिँदो छ होइन, निर्यात घट्दो छ, अब पुँजीगत खर्च बढ्न सकेका छैन। अब यसो गरी ब्याङ्कहरूले ऋण दिन सक्ने अवस्थामा पनि छैनन्। अब यो अवस्थामा सेयर बजार मात्रै उकालो लाग्छ होला? होइन, अलिकति द मेन समस्या भनेको तपाईँको अहिलेको ब्याङ्किङको लिक्विडिटी नै प्राइमरी कन्सर्न हो। उहाँहरूले जुन चाहिँ लगानी दिन नसक्ने भन्ने कुराहरू र ब्याङ्कहरूको पनि कस्तो छ भन्दाखेरि नेपालको ब्याङ्कहरू अलिकति तपाईँको अनम्यानेजेबल तरिकाले पनि हिँडिराखेको छ। उनीहरूले आफै सेल्फ एसेसमेन्ट गर्नु छ। लोनको डिमान्ड त छ नि त होइन, डिमान्ड भइरहेको छ, तर त्यो डिमान्ड र सप्लाईलाई कसरी म्यानेज गर्ने र मैले आफ्नो डिपोजिट मोबिलाइजेसन्स गरिसकेपछि मैले कसरी चाहिँ त्यो लोनलाई चाहिँ बाँड्ने भन्ने कुराहरू सर्टेन ग्रोथमा पनि उहाँहरूले आफैले पनि रेस्ट्रिक्सन्स लगाउनु जरुरी छ भने हो। एउटा अर्को दुर्भाग्यको पाटो के हो भन्नुहुन्छ भने अर्थतन्त्रको सूचकहरू पनि त्यति साह्रो राम्रो अहिले देखिएको छैन होइन। त्यसको जुन हामीले भन्छौँ यो स्पेसिफिकल्ली जुन पछिल्ला चरणमा इकोनोमिक स्लोडाउनहरू भयो त्यसैको प्रभावको रूपमा पनि लिन सक्छौँ। कतिपय ठाउँमा तपाईँको जस्तो फरेन रेमिटेन्सको कुराहरू भयो, फरेन रेमिटेन्समा पनि प्रोपर च्यानलबाट चाहिँ पैसाहरू नआइदिने र अरू कुनै च्यानलबाट पैसा बाहिरिने होइन, त्यो ब्याङ्किङ सिस्टमको थ्रु नहुने, यो खालको चिजहरूलाई चाहिँ अलिकति गभर्मेन्टले सिरियसली हेर्नु छ र गभर्मेन्टले आफ्नो स्पेन्डिङ हेबिटमा पनि चेन्ज गर्नु जरुरी छ होइन। या फेरि उसले जुन राष्ट्र ब्याङ्कमा राखेको जुन पैसा हो त्यो लामो समयसम्म राष्ट्र ब्याङ्ककै ढुकुटीमा राखेको त्यो पैसाले त कुनै भेलोसिटी जेनेरेट गर्दैन, मनी मल्टिप्लायर जेनेरेट गर्दैन। त अब सरकारले चाहिँ धेरै समयसम्म खर्च गर्न सकिँदैन भने त्यो पैसालाई सिस्टममा आफू पनि प्रोटेक्ट पनि हुनु पर्यो। त्यो सिस्टममा कसरी लाने, त्यसको डिफ्रेन्ट फाइनेन्सियल इन्स्ट्रुमेन्ट बनाएर लान सकिन्छ कि
या त्यो आइडल बसेको पैसाले इन्ट्रेस्ट कमाउनु पर्यो, कमसेकम त्यो खालको प्रोभिजन गर्न सकिन्छ कि कुनै नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट बनाउन सकिन्छ कि त्यो हिसाबले हेरेर मार्केटमा जुन ब्याङ्किङ सेक्टरलाई चाहिएको जुन चाहिँ लिक्विडिटी हो त्यो पनि म्यानेज गर्नु पर्यो र तपाईँको क्रेडिट ग्रोथमा पनि फेरि ब्याङ्कहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो कि कति हामीसँग एभाइबिलिटी अफ द फन्ड छ र कति हामीले क्रेडिट ग्रोथ गर्ने भन्ने कुरामा पनि उनीहरूले अलिकति ध्यान दिनु पर्यो। यी आदि कुराहरूलाई चाहिँ म्यानेज गर्यो भने अनम्यानेजेबल सिचुएसन होइन नेपालको। सर्टेन अर्थतन्त्रमा त्यो खालको डाउनवर्ड ट्रेन्डहरू देखिएको छ, तर त्यो डाउनवर्ड ट्रेन्ड चाहिँ सर्ट टर्म हो भनेर म भन्छु। लङ टर्म डाउनवर्ड ट्रेन्ड चाहिँ मैले देख्दिनँ अहिले। अब अहिले यहाँको विज्ञता प्रयोग गर्दा सेयर किन्ने कि बेच्ने त अहिले? होइन, म अगेन भने किन्ने कि बेच्ने रिलेटिभ हुन्छ। हेर्नुहोस् है, रिलेटिभ कस्तो हुन्छ भन्दाखेरि यदि एकदमै सर्ट टर्म ट्रेडर हो, अब उहाँलाई त कति प्रफिट कति समयको लागि ट्रेड गर्ने हो भनेर उहाँसँग त मेरो 1-to-1 इन्ट्रेक्सन त छैन। मैले जेनरलाइज गरेर किन्ने कि बेच्ने भनेर म भन्न सक्दिनँ होइन। किन भन्दा कसैको लागि चाहिँ त्यही मौका किन्ने भन्ने होला, कसैलाई बेच्ने भन्ने होला होइन। या फेरि मैले आज बेच्नुस् भनेर भनौँला, भोलिदेखि नै बजार फर्केला होइन। त्यो एकदमै अल्ट्रा सर्ट टर्ममा इभन हामीलाई पनि थाहा हुँदैन। कहिलेकाहीँ म आफै दङ्ग पर्छु होइन। भर्खर बिहान 11 बजे फोन गर्नुभएको छ एकजना साथीले, सर बजार अब के हुन्छ? त्यसपछि 1 बजे फेरि फोन गर्नुहुन्छ, सर बजार अब के हुन्छ? त्यो क्षणको मिनटको जानकारी मलाई हुन्थ्यो भने त के चाहिएको थियो त होइन। म त्यति ठुलो के पनि होइन, त्यो कोही पनि भन्न सक्दैन। ओभरअल ट्रेन्डलाई हेर्ने त लगानीकर्ताको हैसियतबाट यदि तपाईँको इन्भेस्टमेन्ट टाइम फ्रेम, मैले पहिला पनि बारम्बार भनेको छु, कमसेकम 1 वर्षको पिरियड होइन। म त भन्छु अघिल्लो 2 वर्ष नै बुल मार्केट छ, कमसेकम 1 वर्षको पिरियड हो भने अलिकति स्टडी गर्नुहोस्। राम्रो कम्पनीहरू छानेर, पोटेन्सियल ग्रोथ भएको कम्पनीहरू, या फेरि टेक्निकल्ली हेर्दाखेरि टेक्निकल्ली सबैभन्दा स्ट्रङ मोमेन्टम कुनमा देखिएको छ, यदि तपाईँको टेक्निकल एनालाइसिसको नलेज छ भने त्यो छानेर तपाईँले लगानी गर्नुहुन्छ भने हरेक करेक्सन्स किन्ने अपर्च्युनिटी हो। त अहिले पनि मेरो हिसाबले यो लेभल भनेको डेफिनेटली किन्ने बेला नै हो। इन्भेस्टमेन्ट टाइम होराइजन हो भने होइन। म 1 हप्तामा प्रफिट कमाउँछु, कमाउन सकिन्छ कि सकिँदैन ल मलाई भन्नुहोस् त भनेर भन्ने हो भने सक्न पनि सकिन्छ, नसकिन पनि सक्छ होइन। त्यो चाहिँ अघिल्लो 10-15 दिनको ट्रेन्ड पोसिबली साइडवेज या हल्का डाउनवर्ड पनि रहन सक्छ। बिचबिचमा फेरि बााउन्स होला, तर चाहिँ हल्का डाउनवर्ड पनि रहन सक्छ। त्यो भनेको चाहिँ त्यति टाइम फ्रेमको लागि तपाईँले सोध्नु भएको हो भने त केही पनि नगर्नुहोस् भन्छु होइन। लगानी गर्ने हो भने त वाट इफ यहाँबाट तपाईँको मानिलिनुहोस्, एकछिनलाई मानौँ अरू 3-4% खस्यो अरे बजार, त्यो के फरक पर्छ र? अगाडि त तपाईँको मैले भनिसकेँ 50-60%को र्याली छ नि, त्यो र्यालीलाई चाहिँ तपाईँले रिस्क रिवार्ड रेसियोलाई हेर्ने। तल खसे कति खस्ला? 4-5%, माथि खस्यो भने रिवार्ड कति छ त? 40-50% भन्दा बढी छ। त्यसरी तपाईँले बजारलाई हेर्नुभयो भने डेफिनेटली किन्ने बेला हो। जस्तो हाम्रो कार्यक्रममा केहीले प्रश्न सोध्नु भएको छ, उहाँले चाहिँ हाइड्रो सेक्टरका कम्पनीहरू छनौट गर्दाखेरि त्यो कम्पनीको ब्यालेन्स सिटमा चाहिँ के कुराहरू हेर्नुपर्ने रहेछ? धेरै कुराहरू हेर्नु पर्दैन। तपाईँको ब्यालेन्स सिटमा हेर्ने भनेको उसको अल्टिमेट इपिएस कति हो। इपिएसको पार्ट मात्रै होइन, हामीले जेनरली हेर्नु पर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि आज उसको इपिएसमा त ब्याङ्कले जुन लोन लिएको छ त्यो लोनको ठुलो पोर्सन इन्ट्रेस्ट र प्रिन्सिपल पेमेन्ट गर्नमा पनि उसले खर्च गरेको छ। इन्ट्रेस्टको त डाइरेक्ट खर्च नै हो, प्रिन्सिपल त बरु तपाईँको ब्यालेन्स सिटको आइटम भयो, तर इन्ट्रेस्ट त तपाईँको खर्चको आइटम भयो। धेरै जसो हाइड्रो पावरहरूमा इन्ट्रेस्ट एक्सपेन्सेस हेभी हुन्छ है, र त्यो ओभर द पिरियड अफ टाइम रिड्युस हुँदै जान्छ होइन। त भनेपछि फ्युचरलाई डिस्काउन्ट गर्दाखेरि यो टोटल इन्ट्रेस्ट कहिलेसम्म पे ब्याक होला र यसको रिडक्सन्स कसरी हुँदै जाला र उसले पावर जेनेरेसन गर्न सुरु गरिसकेको छ भने होइन, आजको डेटमा एज इनिसियल्ली प्रमिस्ड जुन पावर जेनेरेसन हो त्यो गर्न सकेको छ कि छैन,
र त्यो पावरलाई तपाईँको सप्लाई दिएर एनइएबाट चाहिँ त्यति बराबरको पावर पर्चेज एग्रिमेन्ट एकर्डिङ रेभिन्यू जेनेरेट गरेको छ कि छैन। कहिलेकाहीँ बजारमा तपाईँको के हुन्छ भन्दाखेरि सर्टेन मोमेन्टहरू के अरे भन्छ कुनै कम्पनीले उसको पावर जेनेरेटिङ क्यापेसिटी एकदमसँग रिड्युस भइदियो हैन, या फेरि एज पर एक्सपेक्टेड जुन लाग्नुपर्ने उसको कस्ट हो त्यो सिग्निफिकेन्ट एस्केलेट भएर गएको छ। यी आदि कुराहरूलाई हामीले हेऱ्यौँ भने मेन हेर्नुपर्ने आजको इपिएस मात्रै नभएर फ्युचर इपिएस कति ग्रोथ गर्न सक्छ त्यो चिजलाई हाइड्रो पावरमा हेर्नुभयो भने मोटामोटी एस्टिमेटेड गरेर तपाईँले त्यसको प्राइसिङ भ्यालुएसन चाहिँ गर्न सक्नुहुन्छ। अब यो ब्याङ्क तथा वित्तीय संस्थाको त धेरै जसोलाई थाहा नै हुन्छ होइन। र यो बिमा कम्पनीहरूको चाहिँ कसरी हेर्ने ब्यालेन्स सिट? बिमा कम्पनीहरूको के छ भन्दाखेरि बिमा कम्पनीको इपिएस मात्रै हेरेर हुँदैन, किन भन्दा उनीहरूको धेरै जसो पैसा इपिएस त एउटा पार्ट नै भयो, कतिपय चिजहरू जस्ट अर्निङ्सलाई मात्रै हेरेर भोलि बिहान उनीहरूको फ्युचर लायबिलिटीका कुराहरू पनि आउँछन्। र ब्यालेन्स सिटमा फेरि नेपालको मार्केटमा कस्तो छ भन्दाखेरि डिस्ट्रिब्युट कति गर्छ भन्ने खालको कुराहरू छ होइन। क्यास आइटम त जेनरली डिस्ट्रिब्युट गर्दैनन्, नन क्यास आइटममा पनि सर्टेन रेगुलेटरी रिजर्भ्सहरू हुन्छ, त्यो रिजर्भहरू मेन्टेन गर्नुपर्ने हुन्छ। हामीले उनीहरूले प्रोभिजनिङ गर्नुपर्ने फिगर्सहरू, रिजर्भ प्रोभिजनिङ गर्नुपर्ने फिगरहरू, इभन तपाईँको प्रफिट एन्ड लस क्यालकुलेट गर्दाखेरि नै इपिएस क्यालकुलेट गर्दाखेरि नै त्यहाँ पनि सर्टेन प्रोभिजनिङका फिगरहरू छन् भने अनसेटल्ड क्लेमहरू कस्तो छ होइन, टोटल नम्बर अफ तपाईँको इन्सुरेन्स प्रिमियम कलेक्सन्स कति भयो, प्रिमियम कलेक्सनमा पर क्लाइन्ट प्रिमियम कलेक्सन्स कति हो होइन, तपाईँको टप लाइन ग्रोथ गरेर मात्रै भएन, बटम लाइन ग्रोथ छ कि छैन, या फेरि बटम लाइन ग्रोथ मात्रै देखिएको छ टप लाइन ग्रोथ छैन, बटम लाइन ग्रोथ देखिएको मात्रै छ टप लाइन ग्रोथ छैन भने सायद त्यो कम्पनीले क्लेम सेटलमेन्टमा कुनै ढिले पो गरिएछ कि होइन। यी आदि कुराहरूलाई चाहिँ हामीले हेर्नु जरुरी छ। त्यसरी चाहिँ हामीले डिफ्रेन्ट तरिकाले चाहिँ ब्यालेन्स सिटहरूलाई हेर्न सक्छौँ। अब यहाँ सेयर कारोबार गर्न चाहनेहरूलाई चाहिँ लगानी गर्न सल्लाह दिनुहुन्छ कि ट्रेडिङ गर्नलाई? अब त्यो हेर्नुहोस्, हरेक इन्भेस्टर्सको आफ्नो साइकोलोजी हो। कसैलाई ट्रेडिङमा मजा आउँछ हेर्नुहोस् होइन, प्रफिट गरे पनि लस गरे पनि केही छैन यार, आजै खन्यो आजै खायो होइन, त्यो के भविष्य कसले देखिया छ र, हु नोज, एभ्री वान विल बी डेड इन द लङ रन होइन। त भनेपछि लङ रन भन्ने बित्तिकै कति लङ रन भन्ने कुरा पनि आउँछ, कति लामो पिरियड भन्ने पनि आउँछ। ट्रेड गर्ने मान्छेले त हेर्नुहोस् अब उनीहरूलाई नगर भने पनि गर्दैन होइन। तर ट्रेडिङमा के हो भन्दाखेरि ट्रेडिङ गर्दाखेरि तपाईँको कमसेकम बजारको दुईवटा नलेज हुनु जरुरी छ। एउटा त टेक्निकल, कि त टेक्निकल स्ट्रङ हुनु पर्यो, दुईटै कुरा है। फेरि टेक्निकल जान्दै नजानेको मान्छेले ट्रेड गर्न सक्दैन भने होइन, टेक्निकल जान्दै नजानेको मान्छेले अझै राम्रो ट्रेड पनि गरिराखेको हुनसक्छ होइन। कि त त्यो हुनु पऱ्यो, कि त तपाईँको त्यो ट्रेडिङ इन्ट्युसन हुनु पऱ्यो। ट्रेडिङ इन्ट्युसन्स भनेको हामीले के भन्छौँ भन्दाखेरि जेनरली टेक्निकल चार्ट नहेरिया मान्छेले पनि, जसले टेक्निकल चार्ट हेर्नेलाई मात्रै टेक्निकल एनालिस्ट भन्दैनौँ कि हामी, चार्ट नहेर्ने मान्छेले पनि त धर्का त कोरिया छ नि, दिमागमा कोरिया होला, यो फलानु ठाउँमा प्राइस यति हाई गयो, त्यसपछि खसेर यति आयो, अब फेरि यहाँ गयो, फेरि खसेर यति आयो भनेर उसले दिमागमा धर्का त बनाएछ होला नि, उसले स्क्रिनमा पो धर्का नहेरे हो त होइन। त्यही धर्काको बेसिसमा ट्रेड गर्छ, त्यसलाई म भन्छु ट्रेडिङ इन्ट्युसन भन्छु होइन। उसको एक्सपिरियन्स, उसको नलेज, कति बेला कस्तो बिहेभियर गर्दो रहेछ, या फेरि सर्टेन मान्छेहरूले अलि ठुलो स्मार्टले चाहिँ सर्टेन इन्साइडर इन्फर्मेसन लिएर गरे होला, त्यो पनि छ बजारमा, त्यो रियालिटी हो होइन। त्यो त नेपाल मात्रै होइन विश्वभरिको रियालिटी हो इन्साइडर ट्रेडिङ गर्ने होइन, सबैमा हुन्छ।
त यदि तपाईँको सर्टेन लेभलको एक्सपर्टिज छैन कि त ट्रेडिङ इन्ट्युसन हुनु पर्यो कि त टेक्निकल नलेज हुनु पर्यो सबै कुराहरू छैन भने चाहिँ बेटर नट टु फ्रिक्वेन्टली ट्रेड एकदमै छिटो ट्रेड चाहिँ नगर्नुहोस् इभन ट्रेडिङ पोर्टफोलियो पनि हो भने तपाईँको कमसेकम 4-5 महिनाको टाइम फ्रेम हेर्नु पर्यो र यो चाहिँ त्यही 4-5 महिनाको टाइम फ्रेममा पनि अब बजार तल खस्ने हो कि मास्तिर जाने हो कि भन्ने मोटामोटी अन्दाजा चाहिँ हुनु पर्यो धेरै बढिसकेको बजार लगातार बढिसकेको बजारमा एकछिन रोकिनु पर्यो वेट फर द करेक्सन्स भन्नु पर्यो हैन एकैचोटि मास्तिर म किनिहाल्छु भन्न भएन अनि आज पनि दिएन भोलि पनि दिएन करेक्सन आउनुपर्ने हो भन्छ प्यानिक भएर एकैचोटि टुप्पोमा किन्छ अनि त्यसपछि उसले किनेपछि करेक्सन आउँछ हैन सुरु हुन्छ त्यो भएको के भन्दाखेरि पेशेन्स नभएको करेक्सनलाई वेट गर्ने पेशेन्स नभएको हैन बजार तल आउँछ है भनेर विश्वास गर्नु पर्यो कि हैन करेक्सन्स आएपछि किन्छु करेक्सन्स आएपछि किन्दाखेरि त टुप्पोमा त फसिएन नि हो करेक्सन उले किनेको पोइन्टबाट ठ्याक्कै त्यही पोइन्टबाट फर्किन्छ भन्ने छैन तर सर्टेन % करेक्सन्स आएपछि अब सपोर्ट कहाँ हो भनेर त हेर्न सक्यो नि त त्यो खालको चिजहरू गर्नु पर्यो कि त फेरि टेक्निकली ट्रेड गर्दाखेरि फलानु रेसिस्टेन्स हो त्यसपछि सपोर्ट यो हो स्टप लस यो हो भनेर भन्नु पर्यो ट्रेडरले प्रफिट मात्रै होइन प्रफिट र लस दुइटैलाई म्याच गर्न जान्नुपर्छ हैन लस पनि हुन्छ ट्रेड गर्दाखेरि आज ट्रेड गर्यो प्रफिट हुनु भयो भोलि कहाँ प्रफिट हुन्छ हुँदैन लसमा पनि लस बुक गर्न पनि जान्नु पर्यो ट्रेडरले हैन त्यही भएर यदि तपाईसँग एक्सपिरियन्स इन्ट्युसन या कुनै स्पेसिफिक नलेज ज्ञान या सूचना छैन भने ट्रेडिङ नगर्दा नै उपयुक्त हो जस्तो कसैले ट्रेडिङै गर्यो भने पनि मुनाफाको टार्गेट चाहिँ कतिसम्म बनाउन सकिन्छ त्यो यस्तो हो रिस्क र रिवार्ड रेसियोलाई हेर्ने हो कि तल आउँदाखेरि मैले कतिसम्ममा म आउट भइहाल्ने मेरो रिस्क योभन्दा म बढी लिन सक्दिनँ उसले प्लानिङ गर्नु पर्यो र मास्तिर जाँदाखेरि मैले एस्टिमेट कति गर्ने यो दुईटा बीचको रिस्क र रिवार्डलाई ट्रेड गर्ने भनेर भन्छौँ अब त्यो हरेक लगानीकर्ताले आफ्नो टाइम त्यो रिटर्नको टार्गेटलाई गोललाई चाहिँ सेट गर्ने हो जेनरली इन अ मन्थ ट्रेडिङ गर्दाखेरि रेगुलर बेसिसमा कहिले घाटा पनि होला कहिले नाफा पनि होला एभरेजिङ गर्दाखेरि एक महिनामा तपाईँले 5-6% 7% जतिको रिटर्न निकाल्नु भयो भने त्यसलाई एनुअलाइज फिगर गर्नुहोस् त 5% रिटर्न निकाल्दा पनि कति हुन्छ 60% हुन्छ हैन विच इज अ भेरी भेरी ह्यान्डसम एन्ड गुड रिटर्न हैन त्यति नै बिचमा ट्रेड अफ गर्ने हो त्यो चाहिँ तर रेगुलर त्यो फेरि सधैँभरि ट्रेडिङमा नाफा त हुँदैन त्यो भनेपछि त्यो हेर्नु पर्यो त्यो होल महिनाभरिमा ट्रेड गरेँ भने महिनामा एक त कति नै पो ट्रेड आउला र महिनामा हार्डली आउन सक्यो भने पनि तपाईँको ट्रेडिङ अपर्च्युनिटी 2टा या 3टा आउने हो हैन 2टा या 3टा आउने हो त भनेपछि कहिले प्रफिट होला कहिले घाटा होला त अन एन एभरेज 5-7% को रिटर्न यदि ट्रेडरले चाहिँ निकाल्यो भने इट विल बी एनुअलाइज फिगरमा इट विल बी अ ह्यान्डसम रिटर्न हैन एकै महिनामा म 30-40% निकाल्छु भन्छ भने त्यो डुब्ने नै हो त्यो कन्फर्म हो एउटा व्यक्तिगत प्रश्न गरौँ यहाँ धेरैलाई चाहिँ लगानीको व्यवस्थापन गर्न सिकाइरहनु भएको छ यहाँ आफै चाहिँ किनबेच गर्नुहुन्छ कि गर्नुहुन्न सेयर हैन आफै पनि हेर्नुस् व्यवस्थापन सिकाइराखेको छु किनबेच गर्छु म किन नगर्ने हैन म गर्छु लगानी गर्छु हालाकि पोर्टफोलियो साइज मेरो त्यत्रो ठुलो सिग्निफिकेन्ट हुँदैन तर मेरो आफ्नो एउटा बानी के छ भन्दाखेरि म साह्रै फ्रिक्वेन्टली ट्रेड गर्दिनँ त्यो मन पर्दैन त्यो गर्न एक त नेपालको मार्केट इलिक्विड छ आज किने भोलि बेच्यो पर्सि किने पर्सि बेच्यो त्यो हुँदैन मेरो इभन त्यो क्रममा पनि लगभग 4-5 महिनाको टाइम फ्रेम मैले कमसेकम ट्रेडिङ पर्सपेक्टिभबाट पनि म छुट्याएको हुन्छु र मेरो इन्भेस्टमेन्ट पोर्टफोलियो छुट्टै हुन्छ त्यो लगानी गर्छु म मेरो आफ्नो इन्डिभिजुअल लगानी छ जस्तो यहाँले कहिलेकाहीँ एनालाइसिस गरेर सेयर किन्नुभयो त्यस पछाडि चाहिँ लगातार घटेर आत्तिनुपर्ने अवस्था आएको छैन आउँछ किन आउँदैन आउँछ कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा स्टेज आउँछ कि मैले ओभरअल पर्सपेक्टिभ बनाउँदाखेरि पनि कतै मैले गल्ती त गरिराखेको छैन हैन मेरो एनालाइसिसमा बायसनेस त आएन किन भन्दा आफूले किनेपछि बायसनेस आउन सक्छ हेर्नुहोस् त्यो ह्युमन बिइङ हो ह्युमन साइकोलोजी हो
मैले किनेको भएर त्यत्तिकै बजार नबढ्नु पर्ने बजार बढ्छ मात्रै त भनि त राखे होइन भन्ने खालको आफूलाई डाउट पनि हुन्छ होइन। तर आत्तिने भन्दैमा म चाहिँ के गर्दिनँ भन्दाखेरि मैले त्यो खालको पोजिसनै क्रिएट गर्दिनँ कि जसले मेरो लाइफस्टाइलमा फरक पारोस्। म भने नि इन्भेस्टेबल सरप्लस हो हेर्नुहोस् लगानी गर्ने होइन, दिनरात हातमुख जोड्ने पैसाको लागि लगानी गर्ने होइन। नेपालको मार्केट त्यो छैन, फुल टाइम जब होइन यो बुझ्नु पर्यो मान्छेले होइन। भात खानलाई चाहिँ सेयर मार्केटबाट कमाएर खान्छु भन्यो भने हुँदैन, त्यो पोसिबल छैन होइन। यो के हो भन्दाखेरि तपाईँले एउटा निश्चित लगानी गर्नुभयो र सर्टेन लेभलमा गएर तपाईँले चाहिँ त्यो लगानीबाट राम्रो प्रतिफल पाउनुहुन्छ भनेर एउटा इन्भेस्टमेन्ट स्ट्र्याटेजी बनाएर गर्नु पर्यो। अब त्यो स्ट्र्याटेजी बनाउने क्रममा तपाईँ ओभरली ग्रिडी हुनुभयो, धेरै लोभी भइदिनु भयो भने बजार खस्दाखेरि त आत्तिनु पर्यो होइन। मैले आफ्नो पोर्टफोलियोलाई त्यो रिस्क र रिवार्ड र मैले कति पोजिसन लिने, मेरो चाहिँ त्यो के अरे घाँटी हेरेर हाड निल्नुस् भन्छ नि, त्यो हैसियतभित्र बसेर एउटा स्ट्र्याटेजी बनाएर त्यो अनुसार ट्रेड गर्दाखेरि म त्यसरी पेनिक भएर आत्तिन्न म होइन। बरु चाहिँ बजार अलि ठुलो अङ्कले खसेको छ भने अपर्च्युनिटी खोज्ने प्रयास गर्छु। धन्यवाद, यहाँले आफ्नो अनुभव पनि हामीसँग सेयर गरिदिनु भयो, धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।